tree, blue tree. Nilai jatuh ya, tak kau lihat dia. Lang, pada hari ini ada coran berasa. Ama hau. Orang yang berada di bintang je, ama para. Yang hari ini, berada. Di mana ini berada? Yang tak kira guru, eh, ini muda beres. Ini itu orang, gas tak suka dek sih, kira kahat dek ni dinaun. Orang yang hantu mana tu laksa? Cuma tu air, makan pun ada kalau, tapi asal hari ni tak ada. Manchester Airport. Ada airport, ada yang susah lagi malah. Hari ni mak air lau ni tadi kau. Air lau je air. Hari ni air lau ni susah. Bateri pun ada resah ni ada. Malah tu yo, ini orang zaman itu tawar awan ni mata terasa, ini siri. Aja je ni pola buat definisi panah desa kan, deh bara. Aja ni dia tu ya. Kuna kuna tau matra la. Yo pool, ini pool lah, ina. Naya, ke 3-4 mai na bari. Suruh kerja. 3-4 mai na bah. Terus hari sini. Amro, guar kuma. Dua pilar mati, 4 pilar. 4 pilar lah, 18 mai na lah, la. Utah mana? Ini 3-4 mai na, ini sob guar sini. सॉकिंग जाइए हो काम में ऐसे तो उनको जी मैं तो ये पूछ रहा हूँ अच्छा त्याग में हो त्याग में बोलने चाहिए भाई ये ब्लॉग मंत्री ले यार साहब एरोस नहीं जानी अच्छा हम लोग हमें तो अब उसमें आए पिक्चर कैंबेल क्या रेस का नाम कैंबेल टाउन आए पिक्चर यहाँ खाजा खाने अब अरे खाजा खा रहा हूँ चैप्टर लाया रहा अच्छा यहाँ देखिए 2 घंटा का बाटो होबर्ट तेरे लाख सों मैं भी बाहर वेस्ट तो मजा है अब हम टाइम एंड शैन ये शैनो की टाउन जो स्टोरी सा अरे देखो ब्रेकफास्ट ब्रेक आप यहाँ जरा मौत सॉकर न्यूज़ ओके रॉकबी खेल रहे हैं यहाँ का मान जरूर फिर यो रॉकबी की क्या मानसे नाले फुटी मानसे सारा वो खेल रहे हैं यानी बड़ी फुटबॉल तेरे खेल रहे हैं क्रिकेट बंदा यो वाला है ना सब बंदा टॉप गेम यहाँ को तेरे क्रिकेट वाला है ना तेरे मतलब फुटबॉल वाला सॉकर मानसे फिर आयो अब हम क्या उतने चो अनोन प्लेस थी रामी आगरी बढ़ते सों भाई लांडे सो आगरी बढ़ते सो दिनों में पास थी बसी यानी रखी आये आर्ट गैलरी आये बसी थी बंदा लेकिन आगरी बढ़ते सो यह एम्पोल इस तरह से कॉफी पाइस ब्रेड बेंजोस नॉट बेंजोस नॉट कॉफी हाउस ओ कॉफी सैंडविच सलाद स्वीडीज बुरे अब लज्जा दाल चाट डाला खा रहा ये तो सैंडविच बनता है ना और सैंडविच है हैम मतलब बनता है तो एक है ना हैम क्या रोस्ट पंकिन माले ते यूली है वड़ा अन्य फ्रेश जूस मुआबो I'll have a bacon I'll go with a mushroom and egg yeah mushroom and egg American breakfast खाने बना आगे last में इतना पाव यो ते पाव उधर ना रहता इस तो ये तो ठीक सा। We are committed to making the world a healthier, happier place.
वान कस्टमर्स एट अ टाइम आइपुग्यो ताजमानिया कोही ठाउँमा हो हिजो होबाट हो अघि पेन्सिल्भेनियाबाट हिँडेको ए के अरे लन्चेस्टनबाट हिँडेको यहाँ आइपुग्यो अब यस्तै छ तपाईँको घर देखाइदियो उता झन् मेरो पछाडि हुनुहुन्छ वा सानो भने गल्ली जस्तो सिडनी पेरिस टोकियो न्युयोर्क एन्ड लन्डन हियर्स अ बेडरुम यो सब बेडरुम भयो अट्याच टोइलेट मलाई पनि यहाँ आफ्नो रुम जस्तो लागेको थियो क्याचु रुमै हो रुमै हो सो लिभिङ रुम यहाँ रहेछ किचन हामी चाहिँ अहिले साउन्ड चेकको लागि जाँदैछौँ Turn right onto Lena Valley Road. अब चाहिँ भेन्युमा आइपुगिसकेका छौँ यसको ए कहाँबाट जाने अरे Come around, we'll let you in the front door. Oh, the front door. Okay. Might. Might. Might and a mate. Might Nepali bhanne chha ke, Asian bhanne chha. Mate. Mate. Bhanna hundai malai ta. Tapa ko jacket pad. Hey mate. Aba mate chha hamro. एसियनहरूले मात्रै भन्दो रहेछ कि वाट्स अप माइट हे माइट हे माइट यसरी भन्नु पर्छ मलाई थाहा भयो यो ठाउँ मैले अघि भनेको थिएँ यहाँ तलबाट जाउँ भनेर यहाँबाट तलबाट यस्तो छ यहाँको युनिभर होइन कलेज हो युनिभर्सिटी हो क्या द्याट इज मेन ए Tasmania University students. Stop hali ke. Yahan bada uta jas. Yaad aa raha hai. हेरा प्यार दरदु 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 ओ हो या आ रहा है हेरा प्यार सो साउन्ड चेक सबै भइसकेछ यताउता यताउता सबै गरेर चाँडै भयो आज यहाँको युनिभर्सको साउन्ड चेक सबै कुरा प्री प्याच थियो मोस्ट लाइकली सबै कुरा बट देन अगेन सानोतिनो फल्टी फल्सहरू त भइहाल्छ टक ब्याक चाहिँ अलिकति मिलिरहेको थिएन त्यही टक ब्याक सर्ट आउट गर्दैछन् डाइरेक्ट कनेक्सन यताउता गरेर स्विच सिस्टम छ हाम्रो विनोद दाईको खुट्टामा कसले कसलाई सुनाउने कतिखेर बोल्ने कसलाई बोल्ने भनेर सो त्यो तिनवटा ग्रुप छ त्यो तिनवटा ग्रुपको कार्यक्रम चाहिँ भइरहेको छैन भनेर पत्ता लाग्यो होइन जुन चाहिँ यहाँ छ यहाँ तिनवटा कुरा छ खुट्टा हटाउँदै एकछिन एउटा सबिन दाई सबैजनालाई जान्छ एउटा ब्यान्ड र सबैजनालाई जान्छ एउटा चाहिँ क्रुलाई मात्र जान्छ त्यसमध्ये दुईवटा मात्र काम गरिरहेछ सबिन दाईको कानमा पठाउने चाहिँ गइरहेको छैन यहाँ अब डाइरेक्ट कनेक्सन गरेर के गरेर टेस्टिङ गर्छ Oh, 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 oh
अरे ऊ त्यो डाँडा डाँडा होइन पहाड पहाड माउन्टेन माउन्टन हेलो गाइज वेलकम टु आवर ब्लग्स. यो चाहिँ फर्स्ट टाइम मैले होस्ट गरिरहेको छु यो ब्लगलाई. आज हाम्रो गाइजहरूलाई ताजी टुरमा लिएर आएको विथ मेरो साथी कृष्ण. थ्याङ्क यू गुड जितेशलाई स्पेसली माउन्टेनबाट ल्याएर खसाल दिने प्लान थियो सबको. छ बज्यो अब यहाँबाट चाहिँ हामी मेलबर्न जाँदैछौँ अनि मेलबर्न चाहिँ भोलि सो छ हाम्रो. अब यहाँबाट हाम्रो 6 बजी निस्केपछि 9 बजीको फ्लाइट छ. ऊ बाहिर यस्तो छ ताल खै देख्छ कि त्यस्तो घर छोड्नुभन्दा अगाडि यस्तो छ र यहाँ सफा गरेर छोड्नुपर्छ सबै. चाहिँ मर्निङ हो अब आफ्नो तालमा छ पल्टाएर अझै ढल्किरहेछ. मार्कले सफा गर्दैछ यहाँनिर छोड्ने बेलामा. हाई मार्क, वुड लाइक टु से समथिङ. गुड मर्निङ टु यु लवली पिपल, इट्स सो गुड टु बी हियर क्लीनिङ अप फेभरेट. यहाँनिर हाम्रो यहाँको वाटर मेलबर्नको इन्चार्ज अब सञ्जय नेप्ले इभेन्ट्सबाट हो. कतिजना आर्टिस्टले त काम गरिसके जस्तो लाग्यो मलाई. जानुभन्दा अगाडि यसरी क्लिन सक्दो अलिअलि सक्ने जस्तै गरेर जानुपर्छ. अरू त क्लिनिङ चार्ज त यसमा इन्क्लुड पनि हुन्छ नि होइन? जस्ट क्लिनिङहरू भन्नाले त्यस्तो डिप क्लिनिङ गर्नु पर्दैन. जस्ट नि अब क्लियर गरिदिने रबिसहरू यताउता अब नाइस हुनु पर्यो. तर हल्का चार्ज त गरिरहेको हुन्छ होला. गर्छ अलिकति हल्का छ, हल्का सफा गर्नुपर्ने. मार्कले पनि हेल्प गरिरहेछ. मार्क चाहिँ दुईजना भएर नेप्ले इभेन्ट्सलाई अगाडि बढाइरहेछ. अनि यु गाइज आर अलरेडी इन आवर ब्लग. वेलकम टु आवर ब्लग सन द फेरो. सो मार्क, वाट वाज यु सेइङ लास्ट टाइम द्याट वी बिकेम like on top of your chart, right? Oh yes. Well, I won't mention the other band. All right. But I think you're after such a great performance the other night, I think wow, Melbourne can expect something very, very special, unique. Mm-hmm. And I should know, I've done a lot of tours and wow, Sabine and you are fantastic, the whole band. Thanks. Is fantastic. Thanks, Mark. We have also got some good supports tonight, on Monday night, so you've got to be there. Mm-hmm. So, khas kura bhannu parda chha hami aipugyo haina airport. Yo gari ma, bichara yo yahako driver. Kasto mazaako chha tyo uyo sabai samanharu dherai bhayo bhane ke jharnuko lagi. coins get out, coins get out. Yeah, new coin. Ha tya aina hola, ya maati kata bada hola, tya ho ra hola. Lagau ta lagau ta, yo ta nikline jasto chha zyada bhayera lagai jau na. Kaha bada launu coin? Aina se coin hale ga yo eta bada. E return ta eta chha te haina haina haina. Not in service pare sir. एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ नौ दस एघार बाह्र
तेह्र मेरो एउटा यो गर्नु नि एउटा तपाईँ यो गर्नु यस्तो ब्यागेजको ठुलोपट्टि चाहिँ यो मैले अस्ति गरेँ यो टपमा होइन है त्यो लगाउनु भन्नु हुन्छ यो टपमा होइन साइडको टपमा होइन साइडको सबैले च्यातेर आएको छ होला है साइडको ह्यान्डलको आई होप सो त यो यसो यसो गर भन्दा चाहिँ चालु गर्नुपर्ने छ ल दुईवटा सेम हुन्छ त्यही स्नेर स्नेर त लिएर यसमा छैन त्यो ह्यान्ड क्यारी गर्छु मेलबर्न ल्यान्ड हुन लाग्यो होबार्टबाट मेलबर्न चाहिँ लगभग एक घन्टाको फ्लाइट हो एक घन्टा टाइम ड्युरेसन आजै आजै साउन्डचेक सो त भोलि हो तर आजै साउन्डचेक गर्ने प्लान छ हाम्रो अनि साउन्डचेक गरेर त्यसपछि आएर दुःख भएर बस्ने प्लान छ अनि त्यसपछि भोलि सो अनि पर्सिको पर्सि राति फेरि हामी एडिलेड जाँदैछौँ एडिलेड पनि बेलुकातिर बेलुकाको फ्लाइट हो बिहान छ बजे उठ्यो होइन 5:30 उठ्यो 6:15 त हामी घरबाट निस्किसकेको थियौँ सो अन टाइम छ सबै कुरा गुरुङ यस्तो चाहिँ गुरुङ आइसक्यो भने आइसक्यो कि गुरुङ काठमाडौँ आइपुग्यो काठमाडौँ हामी छौँ ट्र्याक मेलबर्नमा यो हो हाम्रो स्टेज साउन्ड चेक हुन आएको हामी कनेक्सनहरू फाइनल गर्दैछौँ सेटअप सेटिङ अप जितेशले के बिगार्यो एमा हाल्नुपर्ने बिमा हाल्यो अब भने चाहिँ हामी मेलबर्न सोको लागि रेडी छौँ हामी जाँदैछौँ सोको लागि बाई द वे आज हाम्रो मेलबर्नमा कति दिन होला यो सेकेन्ड डे सोको लागि जाँदैछौँ बब्बाल गर्नुपर्छ बब्बाल के भयो न झन्डै के भएको बिर्सिएर झन्डै बेब भन भेपीहरूले बिगारे मलाई मेरो केही त छुट्टै छैन नि सिम्बल स्ने सिम्बल स्ने छ आयो आयो पुगिसक्यो तल ल ल सम्झ आउनुहोस् यस्तो छ अब कति हजार 32,000 ब्याग बोक्छ केटा अरे फेरोले यो चाहिँ 34 इफ यु नो यु नो मोनोको ब्याग है इफ यु नो यु नो मोनोको ब्याग है दुईवटा मोनोले स्टेरियो बनाइदिन्छ मोनोले स्टेरियो बनाइदिन्छ इफ यु नो यु नो मोनो पो हो त सब बेसी हाल्छ ठिक छ ठिक छ उसको नयाँ जुत्ता रे आज
सब आज कतिवटा कट्टु किने अरे पाँचवटा कट्टु फोर फाइभ इयर्स अनि एउटा कट्टुले तिमी कति दिन टिक्यो भन त तिनवटा थियो तर आउँदाखेरि एउटा कट्टुले कति टिक्यो चार दिन लेट्स गो let's go होइन हौ तिनवटा गाडी आएको ल What's your name? Subhas Kurum. Yeah, you know?